guys, welcome back to my channel. Thank you so much for coming back to my channel guys and watching my videos. You guys are the best, so thank you so much. And if you haven't subscribed to my channel already, please go ahead and subscribe to my channel and be a part of my family. And as you guys can see, I already got ready for today guys. I used the same foundation stick from yesterday which I got from Primark, and oh my god guys, I'm loving it. And you have to watch that video guys. I have done a review and a demo for you all, so definitely check out that video. So guys, I have invited my in-laws for lunch today and it's going to be a very fun cooking vlog. You guys seem to like my cooking vlogs a lot, so I hope you guys will enjoy this vlog as well. We have prepared everything, you know, chopped up the vegetables and stuff like that. We also went for shopping yesterday, and yes guys, we are all set for today. I just need to prepare the food and that's about it. Mero budale chahi halka cleaning haru garcha hola hopefully. And yes guys, let's go ahead and start cooking. I'm cooking a stove, as you guys can see. Mero charotai stove chai on cha, ani bhakkare मैले चाहिँ राजमा दाल बनाएको छु, अनि pork curry पनि पकाउँदै छु. साइडमा ब्रोकोली पनि पाक्दै छ. It's kind of messy over here, so please ignore that. अनि सँगसँगै चाहिँ mushroom curry पनि बनाउँदै छु for dinner. अनि check this out guys, मैले मोलेको आलुदम चाहिँ बनाइसके. यसमा चाहिँ मैले प्राय जसो तिल हाल्थे, तर sadly sesame seed नै रहेछ हाम्रो घरमा, त्यही भएर मैले चाहिँ भट्टलाई चाहिँ पिनेर त्यसको पेस्ट बनाएर चाहिँ यसमा मोलेर बनाइदिएको थिएँ. एन्ड इट टेस्ट सो गुड गाइज. डेफिनेटली ट्राई गर्नु. भट्टको पेस्ट बनाएर मोल्नु, एकदमै मिठो हुँदो रहेछ गाइज. एन्ड आइ एम ह्यापी विथ इट. अनि मेरो अन्डा पनि रेडी छ, एज यु गाइज क्यान सी. अनि झोल मोमोको लागि अचार पनि मैले बनाइसकेको छु. भर्खरै मैले चाहिँ ससेज चिल्ली नि बनाइभ्याएँ. एकछिनमा चाहिँ यो बनाउँछु चनाको करी. सो गाइज, मेरो ब्रोकोलीको तरकारी पनि तयार भइसकेको छ. एकदमै तातो छ, भर्खरै निकालेको स्टोभबाट. मेरो मसरुम करी चाहिँ अलमोस्ट पाकिसकेको छ. अनि यो चना मसाला पनि अलमोस्ट पाकिसकेको छ. बाइ द वे, प्लिज एक्सक्युज द फ्यान. मैले चाहिँ अन गरेको थिएँ अघि र मैले बिर्सी गएको थिएँ गाइज. र मेरो यो हुन्छ नि स्मोक डिटेक्टर चाहिँ एकदमै जोर जोरले टुटुट टुटुट गर्दै कराउँदै थियो. द्याट वाज माई फल्ट. तर अहिले चाहिँ एभ्रिथिङ इज गोइङ सो वेल एन्ड आई एम फिलिङ सुपर प्रोडक्टिभ. अहिले चाहिँ मैले चिकन करी पकाउँदैछु. वाउ. दाल पनि पाक्दैछ, पोर्क करी पनि पाक्दैछ गाइज. पोर्क करी चाहिँ पाक्न अलिक टाइम नै लाग्छ. अनि मेरो मसाला चना पनि रेडी छ. मसरुम करी इज अल्सो रेडी. सो गाइज, मैले हल्का मेरो स्टोभ अनि यो किचनको एरिया साफ गरेको छु, किनभने यो एरिया अलिक फोहोरी छ भने मलाई फङ्सन गर्न एकदम गाह्रो हुन्छ. र यहाँ सबै कुरा राम्रोसँग हुँदैछ. यो कुकरको सिटीले चाहिँ घरिघरि मलाई तर्साइरहेको छ गाइज. क्यामेरा नि फगी बनाइदिन्छ. लेट मी गिभ यु एन अपडेट. होइन, मैले के बनाएँ भनेर. ससेज करी बनिसक्यो, अन्डा पनि बनिसक्यो. अनि यहाँ चाहिँ मसरुम छ, मसरुम करी. यसको तल चाहिँ चना मसाला छ, ब्रोकोली छ, मोलेको अचार पनि पाकिसक्यो, अनि झोल मोमो पनि पाकिसकेको छ. अनि दाल र मासुहरू चाहिँ पाक्दैछ. बाइ द वे गाइज, आई मेड अ बुबु. एज यु गाइज क्यान सी, अघि न मैले चाहिँ त्यो कुकरहरू सफा गर्दाखेरि चाहिँ तातोले यहाँ पोली गयो एन्ड इट बर्न्स लाइक हेल. ओ माई गड, आइ एम सो क्लम्जी. एकछिन चिसो पानीमा राख्छु गाइज, किनभने इट इज बर्निङ रियली ब्याडली. फील सो बेटर. ओह थ्याङ्क गुडनेस. मेरो बानी चाहिँ यस्तै छ गाइज, एकदमै छिटो छिटो गर्नुपर्छ काम. अनि क्लम्जी पनि छु, त्यही भएर मलाई चाहिँ सधैँ यस्तो पोल्ने यस्तो यो माइनर हो टु बी अनेस्ट. आउ गाइज, द वाटर इज सो कोल्ड. पानीले नै दुखिरहेको छ मलाई अहिले चाहिँ. तर यो पानी राख्यो भने चाहिँ अलिक छिटो सन्चो हुन्छ अनि त्यति साह्रो बर्न हुँदैन, त्यही भएर यस्तो गर्दै हो म चाहिँ. सो मेरो ओभन चाहिँ मैले प्रिहिट गर्दैछु. र यो चाहिँ मैले हिजो मोलेर राखेको मासु हो, पोर्क अनि चिकन हो. एन्ड इट लुक्स सो डिलिसियस. एक राति अगाडि नै मोलेर राख्यो भने चाहिँ एकदमै यम्मी फ्लेभर आउँछ, त्यही भएर मैले सधैँ त्यस्तै गर्छु. मोलेर चाहिँ फ्रिजभित्र राखिदिन्छु अनि बिहान पकाउने बेला पकाउँछु. सो अहिले चाहिँ मैले मेरो पोर्कको मासु चाहिँ यो माथिको ऱ्याकमा राखेँ. चिकनको चाहिँ अब यो सेकेन्डमा राख्छु. चिकनको पनि यहाँ हालेको छु. अलिक कोचा कोच नै देखिरहेको छ.
मेरो आमाको फोन रहेछ लेट मी एन्सर गाइस तर यही हो सबै हालेर भइसक्यो अब यसलाई एकछिन रातो हुने गरी पाक्न दिन्छु आमाको फोन एन्सर गरिहालौँ है मेरो फोर्क चाहिँ अलमोस्ट रेडी हुन लागिसकेको छ गाइस लुक एट दिस लुक सो यमी सो मेरो चिकन करी चाहिँ तयार छ अब यसलाई एउटा भाँडामा हाल्छु म एकछिनमा पोर्क करी इज अल्सो रेडी यमी अनि अहिले चाहिँ भाँडाहरू हामीले झिकेको छ मेरो बुढाले चाहिँ मलाई हेल्प गर्दैछ उबर पनि लागिसक्यो र सधैँ मैले पिपलको पात युज गर्थे स्टार्टर दिनको लागि आज चाहिँ यो ट्राई गर्नु पर्ला यो चाहिँ केराको पात हो यो चाहिँ मैले नेपालमा नै लिएको हो यसलाई चाहिँ एउटाको चाहिँ 500 रुपीस पर्यो 500 रुपीस पर्यो एन्ड इट इज सुपर प्रेटी एज वेल आई रियली लाइक इट चेक दिस आउट यो चाहिँ पुसिसकेको भाँडाहरू हो गिलासहरू पनि झिकेको छ सबै धोएर सुकाएर भरेकोलाई रेडी गर्दै हो चिकन करी र पोर्क करी चाहिँ मैले सिसाको भाँडामा हालिदिएको छु अब यसलाई कभर गरेर त्यसपछि लाएर राख्नुपर्छ यसलाई अहिले कभर गर्नु पर्ला यसलाई चाहिँ यो वालाले कभर गर्नु पर्यो ठुलो राइस कुकर पनि मैले निकालेको छु त्यो भात बसाल्नु पर्छ अहिले भरेतिर त्यही भएर सबै तयार गरेर बसेको अब चाहिँ हल्का किचन सफा गर्छु एन्ड द्याट्स अबाउट इट पोर्क र चिकन पकाउनु पर्छ अनि मोमो चाहिँ बनाउन नै बाँकी छ त्यो चाहिँ एकछिनमा बनाउनु पर्ला मेरो राजमा मसाला पनि रेडी भइसकेको छ यस गाइस क्यान सी सो गाइज मैले सबै कुरा गरेर भ्याएँ अहिले चाहिँ भाँडाहरू पनि धोएँ अनि किचन पनि हल्का साफ गरेँ अहिले एकछिनमा देखाउँछु तर अहिले चाहिँ भर्खरै मैले मोमो बसालेको छु एज यु गाइज क्यान सी यसलाई चाहिँ अब मजाले पाक्न दिने मलाई चाहिँ कामहरू सबै भ्याएर मजाले आनन्द बस्न चाहिँ एकदमै सेटिस्फाइङ लाग्छ इट इज द बेस्ट फिलिङ एभर मेरो बुढाले सबै गरिसकेको छ माथि सफा अनि हुबरहरू लाउने पनि सो या गाइज वी आर वेटिङ फर आवर गेस्ट नाउ अनि चिकन र पोर्क चाहिँ स्टिल पाक्दैछ सो गाइज अहिले चाहिँ हामी लल्लन कलिङ भन्ने फिल्म हेर्न लागेको हो राजपाल यादवको इट इज रियली हिलेरियस बाइ द वे मेरो बुढाले चाहिँ क्यान्डल बालेको छ रुममा बसाओस् भनेर अनि कोठाहरू सबै साफ गरिसकेको छ एज यु गाइस क्यान सी इट्स नाइस एन्ड क्लिन अनि मेरो यो उसको लागि चाहिँ टमाटर ल्याइदिएको छ मेरो बुढाले यो काटेको ठाउँमा लाउनको लागि सो थ्याङ्क यू बुढा मैले यो पोलेको ठाउँमा टमाटर लगाएँ हल्का सन्चो भएको थियो अनि अहिले चाहिँ क्रिम पनि लगाइदिएको छ मेरो बुढाले सो आइ एम फिलिङ लिटल बिट बेटर नाउ सो गाइस मेरो मोमो चाहिँ रेडी भइसकेको छ एज यु गाइस क्यान सी अब यसलाई चाहिँ म हटकेसमा हाल्छु सो द्याट भरेसम्म चाहिँ तातो भइराख्छ अनि चिकन पनि तयार छ एज यु गाइस क्यान सी बाइ द वे पोर्क चाहिँ अघि नै रेडी भइसकेको थियो त्यही भएर मैले यो बोटेको भाँडामा राखेको छु यसरी छोपेर भरे पकाएर दिने हो सो बेसिकली मेरो सबै कुराहरू चाहिँ रेडी भइसकेको छ एन्ड आई एम रियली ह्याप्पी अबाउट इट सबै पकाउन चाहिँ मलाई अलमोस्ट 3 घण्टा लाग्यो धेरै टाइम लागेन एन्ड आई एम गेटिङ बेटर एन्ड बेटर डे बाई डे गाइज छिटो कुकिङ गर्नमा चाहिँ म एकदमै गुड छु जस्तो लाग्छ मलाई मेरो बुढाले पनि सधैँ भन्छ तिम्रो खाना चाहिँ मिठो हुन्छ तर तिमी चाहिँ एकदम छिटो पनि छौ भन्छ सो या छिटो छु तर क्लम्जी छु यु गाइज अल नो सो गाइज अहिले चाहिँ मैले मेरो आउटफिट चेन्ज गरेको छु अहिले चाहिँ मैले यो ड्रेस लगाएको छु जुन चाहिँ सिम्पली योर्स भन्ने सपबाट लिएको हो अलि मोटो मान्छेहरूले लाउने लुगा पाउँछ त्यो सपमा चाहिँ तर आइ एम नट टु स्योर अबाउट द नेम आई कुड बी रङ सो करेक्ट मी इफ आइ एम रङ अनि त्यही हो गाइज अहिले चाहिँ म मेरो गेस्टहरूलाई वेट गर्दै हो मेरो बुढा चाहिँ एकैछिन बाहिर गएको छ सानो कामले र या द्याट्स द अपडेट जस्ट वेटिङ फर माई गेस्ट राइट नाउ सी यु इन अ बिट सो गाइज हाम्रो गेस्टहरूलाई चाहिँ अलि टाइम लाग्ला जस्तो छ त्यही भएर हामीले चाहिँ अलिअलि खाएको यो स्टार्टर चाहिँ यो चाहिँ मेरो हो यो चाहिँ मेरो बुढाको हो हल्का खानु पर्यो भनेर अहिले चाहिँ हामी ग्रान्डपाज किचन हेर्दै हो एकदम राम्रो भिडियो बनाउँछ यो मान्छेले चाहिँ कुकिङ सबै आफूले गर्छ काट्नेदेखि लिएर बनाउनेसम्म अनि लास्टमा गएर चाहिँ नभएको गरिबहरूलाई अनाथ बच्चालाई दिन्छ इट इज रियली नाइस अफ हिम आई रियली इन्जोय वाचिङ हिज भिडियोज सो गाइज हाम्रो गेस्टहरू आइपुगेको छ र मैले खाना पस्काइसकेको छु बाबु हेल्प गर ल यो लैजाऊ ल अहिले हाम्रो गेस्टहरू आइपुगेछ हेलो हेलो भन्नु त मेरो ब्लगलाई हेलो वेलकम टु माई हाउस एभ्रीवान ल कस्तो छ खाना ससा गुड छ ल ल इन्जोय है हाम्रो डिनर पनि रेडी छ गाइज
उसाले चाहिँ बच्चाहरुलाई हाल्दिनला चाहिँ अहिले चाहिँ हाम्रो गेस्टहरु चाहिँ गइसकेको छ एन्ड इट वाज रियली फन उनीहरु चाहिँ एकदमै पर बस्छ त्यही भएर उनीहरु चाहिँ छिटो नै गयो हामीले चाहिँ होल टाइम WWE हेरेर बितायो एन्ड इट वाज रियली फन सो यस गाइस द्याट्स अल फर टुडे है थ्यांक यू सो मच फर वाचिङ माई भिडियोज प्लिज मेक श्योर टु लाइक सब्सक्राइब comment and hit the notification bell for more and I will catch you guys soon bye. By the way, look what they got for us guys. Oh god, that's a lot of chocolate and they also got us some biscuits. That's too much guys. Thank you so much Usha, Dai.